कार्यक्रम श्रष्टा र सृजनाको पर्खाइमा बस्नु भएका तपाई सम्पूर्णलाई दर्शकबिन्द आज पनि तपाईहरुको माझमा कार्यक्रम श्रष्टा र सृजना लिएर आइसकेका छौ म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु आज पनि तपाईहरुको माझमा विगत लामो समयदेखि साहित्य सृजना गर्दै आउनुभएका एकजना श्रष्टा हुनुहुन्छ जन्मथलो गुल्मी भए कर्मथलो चाहिँ अहिले शङ्कानगर गराउँदै आउनुभएका एकजना श्रष्टा जो गजल कविता र उपन्यास लेख्दै आउनुभएको छ उहाँ हुनुहुन्छ अनि थापा तपाईँलाई कार्यक्रममा स्वागत छ नमस्ते धन्यवाद आजभोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ आजभोलि म अध्ययनमै व्यस्त छु अहिले भैरवा युनिभर्सल मेडिकल कलेजमा अहिले एमबिबिएस फाइनल इयर पढ्दैछु साथसाथै अलिकति रचना कार्यक्रम रचना अथवा अरू कार्यक्रमहरूमा व्यस्त भइरहेको छ जुन तपाईँको अब केही समयपछि एउटा उपन्यास प्रकाशित हुँदैछ सेतु गुलाब सेतु त्यसैको तयारीमा हुनुहुन्छ हजुर त्योभन्दा पनि हुन्छ यो सेतु गुलाब उपन्यास लेख्नुको कारण चाहिँ अहिले युवा अवस्थालाई चाहिँ प्रेम मात्रै नभएर अहिले जुन बजारमा कति किताबहरू आइरहेका छन् होइन प्रेम मात्रै नभएर उनीहरूलाई चाहिँ पढाइमा आकर्षित गर्ने प्लस तिनीहरूलाई चाहिँ केही मोटिभेसन अथवा केही कुराहरू दिन सकिन्छ कि भन्ने हिसाबले आफ्नो तर्फबाट एउटा प्रयास मात्रै तपाईँ एउटा गुल्मीको रमणीय स्थलमा जन्मिनुभयो र हुर्किने क्रममा चाहिँ काठमाडौँमा तपाईँ पढाइको सिलसिलामा काठमाडौँ जानुभयो र त्यहीँबाट तपाईँको एउटा साहित्यिक यात्रा सुरु भयो र अहिले चाहिँ भैरवमा एमबिबिएस पनि गर्दै हुनुहुन्छ कसरी सम्भव छ यो पढाइ सँगसँगै साहित्यलाई पनि लैजानको लागि अब कुरा के हुँदो रहेछ भन्दाखेरि एउटा आफूले पढ्दै गरेको कुराहरू त एउटा आफूसँग नै अङ्गालेर हिँडि नै हाल्यो होइन त्यस सँगसँगै पनि एउटा प्यासन भन्ने हुँदो रहेछ क्या जुन चाहिँ आफूमा भएको एउटा दृढ इच्छा शक्ति हुन्छ त्यसलाई चाहिँ आफूले पढिरहेको जुन कोर्स बुकको सँगसँगै खाली भएको केही समयमा त्यसलाई चाहिँ दिन सकियो भने चाहिँ गाह्रो हुँदो रहेनछ है अब हामीसँग चाहिँ नेपाल जस्तो ठाउँमा होइन विभिन्न कल्चरको जुन वेशभूषा छ रीतिरिवाज छ होइन त्यससँगै यो प्रकृति यति रमणीय छ त्यसले गर्दाखेरि एउटा खालि रहेको समयमा त्यसलाई चाहिँ दियो भने चाहिँ यहाँ सिर्जना गर्न चाहिँ एकदमै रमाइलो ठाउँ रहेछ जस्तो आफूले महसुस गरेको छ अनिश थापा एउटा उदाउँदै गरेको नेपाली साहित्य फाँटमा भिज्दै गरेको श्रष्टाको रूपमा अहिले चिनिनु भएको छ तपाईँको एउटा सिर्जना सुन्छौँ मैले अहिले आउँदै गरेको सेतो गुलाबको एउटा सानो टुक्रा सुनाउँछु है एउटा काव्यात्मक फर्ममा पनि छ एउटा छोटो त्यसैबाट सुरु गर्छु भन्छन् तकदिर गरिदिने अर्कै हुन्छ भन्छन् तकदिर गरिदिने अर्कै हुन्छ अर्काले गरिदिएको तकदिर कस्तो हुन्छ बालुवामा कोरेको नामलाई पानीको भेलले मेटाएजी सायद तकदिर पनि कुनै दिन मेटिन्छ होला तकदिर मेटिए पनि केही चिज भने दिलदेखि मेटाउन सकिन्न कोही मानिसहरू तकदिर मेटाउने क्रममा पुरा जिन्दगी नै मेटाइदिन्छन् यस्तै जिन्दगी मेटाउन हिँड्ने यात्रुको डायरीबाट धन्यवाद यो चाहिँ सेतु गुलाब सेतु गुलाबको एउटा सानो लाइन केही अंश चाहिँ तपाईँले वाचन गर्नुभयो हजुर जुन सेतु गुलाब तपाईँले केही समयपछि प्रकाशन गर्ने जमर्को गर्दै हुनुहुन्छ त्यो पढिसकेपछि पाठकले चाहिँ कस्तो खालको सन्देश पाउनुहुन्छ होला अब पाठकहरूको पनि अब एउटा जमात छ होइन त्यसमा पनि अब पाठकहरूको आफ्नो आफ्नै एउटा क्याटेगोरी हुनुहुन्छ होइन कसैले राजनीति सम्बन्धी टेस्ट लिएर पढ्नुहुन्छ कसैलाई त्यो टेस्ट हुनसक्छ कसैलाई हुनसक्छ एउटा बिल्कुल त्यो किताब पढ्ने बेलासम्म त्यही माहौलमा भिजौँ होइन किताब पढिसकेपछि बरु एउटा सन्देश आओस् भन्ने एउटा हल्का धारणा भए पनि पढ्ने बेलासम्म चाहिँ एकदम माहौलमा भिजौँ भन्ने चाहिँ कोही पाठकहरूको टेस्ट हुन्छ कसैको हुन्छ त्यो किताबबाट चाहिँ पढिसकेपछि केही पाइयोस् केही सन्देशहरू पाइयोस् हो ती कुराहरूलाई चाहिँ एउटा दिमागमा लिएर प्लस के छ भन्दाखेरि एउटा युवा अवस्थाहरूलाई युवा जुन युवा जमात छ युवा पिँढी छ त्यसमा चाहिँ जुन साहित्यमा अहिले रुचि नभएका हुनुहुन्न जस्तो लाग्छ उहाँहरूलाई चाहिँ अलिकति उहाँहरूले अलिक कनेक्ट गर्ने खालको कुनै प्रस्तुति दिन सकियो भने साहित्यमा चाहिँ युवाहरूलाई पनि आकर्षण गर्न सकिन्छ भन्ने हिसाबले मैले चाहिँ त्यसमा एउटा
जुन के पाइन्छ भन्ने कुराको हिसाबले एउटा चाहिँ पढ्ने बेलासम्मको एउटा आनन्द आफ्नै ठाउँमा छ त्यस सँगसँगै पनि युवा अवस्थाहरूलाई चाहिँ अगाडि बढ्नको लागि एउटा मोटिभेसन होइन उहाँहरूलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ एउटा गाडी चल्नलाई एउटा इन्धन चाहिन्छ भने आफूलाई अगाडि बढ्नलाई त मोटिभेसन चाहिन्छ हो त्यस्तै खालको मोटिभेसन प्लस केही नयाँ टेस्ट किनकि साइन्स फिक्सन पनि यसमा जोडेको छु नेपाली साहित्यमा साइन्स फिक्सनको सुरुवात त्यति जमेर आएको छैन अहिलेसम्म मैले चाहिँ त्यसमा चाहिँ केही साइन्स फिक्सनको टेस्ट पनि मिसाएको छु अनि थापा एउटा विज्ञान संकायको विद्यार्थी पनि हुनुहुन्छ र तपाईँ जुन एमबिबिएस गर्दै हुनुहुन्छ भैरवमा त्यहाँ रहँदा तपाईँले आफ्नो साहित्य सिर्जनाहरू त्यहाँ कक्षा कोठामा कतिको सुनाउने गर्नुहुन्छ त अब मेडिकल हिसाबले हुँदाखेरि अहिले जुन म 5 वर्ष हुन थाल्यो भैरवमा पढ्दै गएको त्योभन्दा अगाडि जुन प्लस टूमा हुँदा अनि त्यसपछि स्कुल लेभलमा हुँदाखेरि त्यति बेला चाहिँ मैले सुनाउँथेँ होइन तर मेडिकल हुँदा नै कक्षा कोठामा अलिकति असम्भव भएको कारणले गर्दा होइन अब त्यही पढाइमै व्यस्तता भएको हुनाले गर्दा साथीहरूसँग जमघट हुन्थ्यो हजुर त्यसमा चाहिँ मैले एउटा कुरा स्मरण गर्नै पर्ने हुन्छ हामीसँग एउटा हामीले मिलेर होइन हाम्रा अग्रज दाजुहरू हुनुहुन्थ्यो उहाँहरू अहिले डक्टर भएर विभिन्न क्षेत्रमा विभिन्न देशको विभिन्न ठाउँमा काम गर्दै हुनुहुन्छ उहाँहरूलाई स्मरण गर्न चाहन्छु हामीले मिलेर एउटा लिस्नु साहित्य समाज भनेर चाहिँ हामीले कलेजकै भित्रका विद्यार्थीहरू मिलेर खोलेका थियौँ लिस्नु साहित्य समाजले चाहिँ एउटा कार्यक्रम पनि गरेका थियौँ त्यति बेला भैरवको जुन स्थानीय एउटा क्लबसँग मिलेर र सँगसँगै हामीले चाहिँ बुधबार बसेर जुन बुधबारको एउटा बसाइ जस्तो राखेर त्यहाँ चाहिँ हामीले केही भलाकुसारी गर्ने केही सुन्ने सुनाउने एउटा माध्यम बनाएका थियौँ र त्यति नै बेलामा चाहिँ आफूलाई अगाडि बढ्न धेरै हेल्पफुल भयो भनौँ साहित्य यात्रामा रहँदा साहित्यलाई गहिराईमा बुझ्दा साहित्य एउटा मोह जति गहिराईमा डुब्यो त्यति गहिराईमा डुब्न मन लाग्छ अनि थापाले चाहिँ साहित्यलाई कसरी बुझ्नु भएको छ मेरो लागि पनि हजुरले भने जस्तै होइन साहित्य भनेको चाहिँ जति डुब्दै गयो जति बुझ्दै गयो उति मोह लाग्ने किसिमकै कुरा हो होइन त्यस सँगसँगै पनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि मैले अन्तै जुन कतै सुनेको एउटा अंश हो होइन तर त्यो कुराले चाहिँ मलाई सानैदेखि टच गरेको थियो हरेक मान्छेभित्र एउटा आम मान्छे लुकेको हुन्छ भनिन्छ होइन जस्तै हामी सबैभित्र एउटा आम मान्छे हुन्छ जसले चाहिँ एउटा संवेदनालाई चाहिँ सबैको संवेदनालाई बोकेको हुन्छ जस्तो लाग्छ जस्तै कतै दुःख लाग्दा चाहिँ त्यो मान्छे रुन्छ प्रत्येक मान्छे रुन्छ होइन खुसी हुँदा प्रत्येक मान्छे हाँस्छ त्यस्तै चाहिँ एउटा हामी सबै मानिसहरूमा चाहिँ एउटा बालक जस्तो एउटा बच्चा जस्तो एउटा मानिस चाहिँ लुकेको हुन्छ र त्यो बालकलाई चाहिँ हामीले जहिले पनि जीवित राख्नुपर्छ भनिन्छ होइन जबसम्म आफूभित्रको एउटा बालक जस्तो एउटा मन हुन्छ त्यो जबसम्म जीवित रहँदैन मानिस एउटा जिउँदो भएर पनि त्यो जीवित जस्तो हुँदैन त्यस कारणले गर्दा यो कुरालाई ब्यालेन्समा राख्नको लागि चाहिँ हामीलाई साहित्य एकदमै आवश्यक छ जस्तो लाग्छ धेरै कुराहरू आवश्यक छन् त्यसमध्येको एउटा साहित्य चाहिँ अपरिहार्य छ जस्तो लाग्छ मेरो विचारमा साहित्यका 3 वटा विधामा विशेष गरी तपाईँले गजल कविता र आख्यान उपन्यासमा तपाईँले कलम चलाउँदै आउनुभएको छ एउटा भर्खरको युवा साहित्यलाई धेरै माया गर्नुहुन्छ र साहित्यप्रतिको झुकाव निकै गहिरो रहेको पाइन्छ तपाईँ प्रति पनि जुन भैरवमा रहेर विभिन्न साहित्यिक संस्थाहरू त धेरै खुलेका छन् भैरवमा त्यहाँ रहेर त्यहाँका साहित्यिक संस्थाहरूमा कतिको जमघट हुनुहुन्छ त यसमा चाहिँ के छ भन्दाखेरि त्यहाँ मैले चाहिँ आफू त्यो भिजिएको कुराहरू बुझ्दाखेरि त्यहाँ चाहिँ सिद्धार्थ साहित्य परिषद रूपन्देही र सृजनशील साहित्य समाज भैरवा जुन हुनुहुन्छ उहाँहरूले चाहिँ कार्यक्रमहरू गरिराख्नुहुन्छ उहाँहरूको आफ्नै सेड्युल छ होइन त्यसमा चाहिँ अब शनिबारको दिन पारेर महिनाको एकपटक यस्तैमा उहाँहरूले चाहिँ बस्ने गर्नुहुन्छ त्यति बेला पनि कहिलेकाहीँ त्यो सङ्गममा भेट हुने अवसर त अवश्य पनि मिल्छ त्यो सँगसँगै पनि कुनै विशेष कार्यक्रम भएको बेलामा जस्तै अहिले भानु जयन्ती मनाउनु भएको थियो सिद्धार्थ साहित्य परिषदले त्यस्तै गरेर मोती जयन्ती मनाउँदै आउनुभएको छ सृजनशील साहित्य समाजले उहाँको जुन मेम्बरहरू हुनुहुन्छ सदस्यहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ एकदम त्यो भिजेर उहाँहरूले सुनाएका कुराहरू सुन्नेदेखि लिएर आफ्ना केही रचनाहरू छन् भने व्यक्त गर्ने मौका त्यसरी पनि मिल्दै आएको छ अनि सुनाइसकेपछि उहाँहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ राम्रो छ या अझै प्रयास गर्नुपर्छ त्यसमा चाहिँ के छ भन्दाखेरि अब हामीले किताबमा पढेका होइन पहिला जस्तै बुद्ध राणा सर हुनुहुन्छ जसको गजल सुनेर हामी अब सानै नजन्मिँदै उहाँले लेख्न सुरु गरिसक्नु भएको थियो यस्तो दिग्गज मान्छेको अगाडि आफूले गजल सुनाउन पाउँदा त एकदमै खुसी नै लागिहाल्छ होइन कविता गजलहरू त्यस्तै चाहिँ गरेर अब किताबमा पढेको मान्छेलाई होइन आफ्नै
आफै अगाडि भएर उहाँहरूको अगाडि चाहिँ आफूले सुनाउन पाउनु चाहिँ एकदमै खुसीको कुरा हो. सँगसँगै हुनुहुन्छ आफू जस्तै युवाहरू हुनुहुन्छ होइन, आफूभन्दा केही समय अगाडिका जुन अग्रज दाजुहरू दिदीहरू होइन उहाँहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जस आफूले सुनाएको कुरालाई चाहिँ राम्रो जस प्रतिक्रिया चाहिँ दिने गर्नुभएको छ, खुसी लाग्छ. एउटा साइन्सको जुन विज्ञान संकायको विद्यार्थीले नयाँ नयाँ खोजी आविष्कार गर्ने भन्ने बुझिन्छ, तपाईँले चाहिँ शब्दको खोजी गर्दै हुनुहुन्छ, शब्दमा भेज्दै हुनुहुन्छ. हुन्छ, त्यो भन्दा पनि मिल्छ होइन. प्लस हो कि भन्दाखेरि मेरो विचारमा एउटा मान्छेको प्रत्येक जुन आयामहरू हुन्छन् है, डिफ्रेन्ट डाइमेन्सन हुन्छ हामीमा, त्यसमध्येमा चाहिँ मान्छेले चाहिँ आफूमा भएको कुराहरूलाई समाजको जुन एउटा पब्लिक जुन मास छ त्यहाँसम्म एउटा पुर्याउने जुन एउटा कम्युनिकेसन भएन भने त्यो भएको जुन एउटा स्रष्टा भनौँ अथवा त्यो एउटा जुन हजुरले भन्नुभयो नि अनुसन्धान गर्ने एउटा मान्छे भनौँ है, एउटा माससम्म पुगेन भने अलिकति त्यसको कुनै अर्थ रहँदैन जस्तो लाग्छ है. मैले शब्दलाई मात्रै पनि नभएर होइन त्यो एउटा आफूले केही कुराहरू लागेको हुनसक्छ, जस्तै साइन्समै पनि साइन्स फिक्सन भन्ने कुरा गरेँ होइन, जस्तै मानिसको एउटा विभिन्न अब सिस्टमहरूको कुराहरू गरौँ, मानिसको रोगहरूको कुरा गरौँ, त्यसले मानिसमा परेको एउटा पीडाको कुरा गरौँ, त्यसले मानिसमा दिएको एउटा केही जुन समस्याहरू होइन, त्यसले जुन फिजिकल मेन्टल हेल्थलाई गरेको प्रभावहरू भनौँ, त्यो कुरा चाहिँ एउटा मानिसहरूले आम जनताहरूले चाहिँ बुझ्न चाहनुहुन्छ नि त होइन. त्यो कुरालाई चाहिँ अब माससम्म पुर्याउने जुन एउटा कम्युनिकेसन भनेको थिएँ हो, त्यो चाहिँ कुनबाट सजिलो हुन्छ भन्दाखेरि आफ्नो एउटा क्षेत्रबाट रहँदाखेरि मलाई शब्द पनि एकदम राम्रो रह्यो, किनकि मानिसले एउटा किताब पढ्दाखेरि मैले दिन खोजेको कुराहरू पनि यसरी दिन सकेँ नि त, त्यस कारणले गर्दा चाहिँ यो एकदम राम्रो लाग्यो. अनिश्चितले मलाई अघि नै अवगत गराउनु भएको छ कि म सानैदेखि साहित्य सिर्जना गर्न तिर लागेँ, कक्षा 9-10 चाहिँ आफ्ना साहित्य सिर्जनामा निरन्तर रूपमा लाग्दै आउनुभएको छ, जुन पहिलो चाहिँ मैले निबन्ध प्रतियोगितामा प्रथम पनि भएँ भन्नुभएको छ, मलाई अवगत गराइसक्नु भएको छ, जुन त्यसपछिका प्रतियोगिताहरूको स्मरण गर्दा कसरी रहन्छ अहिलेको यो बसाइमा? त्यति बेला म 10 कक्षामा पढ्दै गर्दा मैले त्यति बेलाको शीर्षक के थियो भन्दा ऊर्जा सङ्कट राष्ट्रिय समस्या र व्यक्तिगत जिम्मेवारी, जुन चाहिँ लियो लायन्स क्लबले चाहिँ आयोजना गर्नुभएको थियो. त्यति बेलाको त्यो लेखेर पठाउने खालको भनौँ न, घरै बसेर लेखेर पठाउन मिल्ने खालको थियो त्यतिखेरको कम्पिटिसन होइन, त्यो चाहिँ जस राष्ट्रव्यापी रूपमा चाहिँ आयोजना गर्नुभएको रहेछ. त्यति बेला अब आफूले जुन गरेको मेहनत सँगसँगै एकदमै म सम्झिन चाहन्छु आदरणीय गुरु भीमभूषाल सर, जो चाहिँ अहिले अध्यापनमै हुनुहुन्छ, गुल्मीमा बस्नुहुन्छ, उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्थ्यो त्यति बेला, अनि उहाँले चाहिँ हामी अरू विद्यार्थीहरू अरू पनि हुनुहुन्थ्यो भाइ बहिनी, उहाँ सबलाई लिएर चाहिँ लेख्न लगाउनु भयो अथवा त्यसमध्येबाट सिलेक्ट गरेर पठाउने भन्ने कुरा राख्नुभयो. त्यति बेलामा मैले त्यो लगभग 8-10 जति लेखेर त्यो पठाउँदाखेरि त्यति बेला नेपालमा एकदमै लोड सेडिङको भार थियो होइन. त्यति बेलाको समयमा चाहिँ एउटा युवाबाट चाहिँ के कुराहरू हामीले जुन केही आइडियाहरू नयाँ आउन सक्छ कि भन्ने एउटा सायद उद्देश्य, त्यो चाहिँ म 10 पढ्दाखेरि 2010 नै थियो कि जस्तो 2010 जस्तो लाग्छ, सन् 2010 चाहिँ त्यो भएको थियो. त्यो लेख्दाखेरि नेपालमा ऊर्जा मन्त्री गोकर्ण विष्ट हुनुहुन्थ्यो होइन, त्यति बेला चाहिँ मैले सेकेन्ड पोजिसन चाहिँ एटेन्ड गराएर छु. त्यति बेलाबाट चाहिँ मैले पनि केही गरेको कुराहरू चाहिँ आफूले लेखेको कुराहरू चाहिँ केही त मिल्दो रहेछ है जस्तो लाग्यो क्या, कुन मान्छेहरूले त्यो पढ्ने कुराहरूदेखि लिएर कतै कनेक्ट चाहिँ गर्दो रहेछ मानिसको संवेदनासँग होइन. त्यति बेला अलिकति भर्खरको लेख्न त्यति अब त्यही अनुसारको परिपक्वता त हुँदैन, त्यसमा पनि एउटा काँचो लेखाइलाई पनि अलिकति माझ्नलाई जुन प्रयास गरिदिनु भयो गुरुले होइन, त्यो कुरा चाहिँ एकदमै स्मरण गर्न चाहन्छु. सँगसँगै आएर म +2 गोल्डन गेट पढ्दा आदरणीय गुरु देवीराम पाण्डे हुनुहुन्छ, त्यस्तै गरी उत्तम सापकोटा हुनुहुन्छ, सरोज पोखरेल हुनुहुन्छ होइन, उहाँहरूलाई सम्झिन चाहन्छु. उहाँहरूले पनि मलाई +2 साइन्स पढ्दा पनि उहाँहरूले चाहिँ मलाई केही कुराहरू लेख्नलाई चाहिँ एउटा माहौल पुर्याइदिनु भयो. अनि त्यसै गरेर म मेडिकल कलेज जुन भैरव आएँ, भैरव आइसकेपछि म सायद पहिलो वर्षमै थिएँ, फर्स्ट इयर अध्ययन गर्दै गर्दा इन्टर मेडिकल कलेज आर्टिकल राइटिङ कम्पिटिसन थियो. त्यति बेला नेपालमा भएका प्रत्येक मेडिकल कलेजहरूलाई चाहिँ सहभागी गराउने हिसाबले त्यतिखेर चाहिँ त्यो आयोजना गरिएको थियो. त्यो गर्दा मैले एउटा आर्टिकल लेखेको थिएँ, यो जिन्दगी खै के जिन्दगी. त्यति बेला ठिक्कै यो सिद्ध बाबामा चाहिँ पहिरो गएर हाम्रो
सुधा कोचर र उहाँको श्रीमान दुईजनै डक्टर हुनुहुन्थ्यो लुम्बिनी मेडिकल कलेज परवासमा काम गर्दै हुनुहुन्थ्यो उहाँहरूको जुन त्यति बेला निधन भएको घटनाले एकदम स्तब्ध भएको बेलामा के लेखौँ त भन्दाखेरि यहीँ फुरिएको थियो र यो आर्टिकललाई मैले त्यो पठाउँदाखेरि म त्यति बेला प्रथम भएको थिएँ इन्टर मेडिकल कलेजमा त्यसपछिको यस्तै अरू जुन विधाहरूमा लेख्दै गर्दाखेरि हाम्रो यहीँ भैरवा मेडिकल कलेजमा करुणा च्यारिटेबल सोसाइटी भन्ने एउटा नन प्रफिट नन पोलिटिकल एउटा जुन संस्था छ त्यसमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ असहाय बिरामीलाई सहयोग गर्ने हेतुले त्यहाँ चाहिँ प्रत्येक वर्ष चाहिँ एउटा फेस्ट जस्तो आयोजना गरिन्छ होइन त्यो गर्दा त्यो गर्ने बेलामा चाहिँ उहाँहरूले चाहिँ अर्गनाइज गर्ने जुन कार्यक्रम छ त्यसमा चाहिँ लेख्ने सुनाउने होइन कविताहरू तथा लेख्ने कथा उपन्यासहरू यसरी लेख्ने भनेर नेपालीमा लेख्थेँ मैले चाहिँ त्यो गर्दाखेरि चाहिँ मैले पहिलो वर्ष दोस्रो वर्ष तेस्रो वर्ष त्यस्तोमा लगभग फर्स्ट सेकेन्ड थर्ड त्यो उसमा रेन्जमा आएर चाहिँ मैले पुरस्कारहरू पाउँदै गरेको थिएँ अहिले सम्झिँदा ती कुराहरूले पनि मलाई लेख्नलाई एकदमै सहयोग गर्छन् जस्तो लाग्छ होइन सँगसँगै दसमा तपाईँले निबन्ध प्रतियोगितामा प्रथम भइसकेपछि साहित्य क्षेत्रमा चाहिँ निकै फर्को मार्नुभयो यस्तो हुँदो रहेछ एउटा मानिसको के हुँदो रहेछ भन्दाखेरि एउटा बाहिरको जुन देखिने सांसारिक दुनियाँ भयो होइन एउटा भित्रको दुनियाँ हुँदो रहेछ होइन मलाई के लाग्छ भन्दाखेरि केही कुराहरूले चाहिँ अगाडि बढाउनको लागि चाहिँ सांसारिक दुनियाँमा मात्रै त प्रगति भएर हुँदैन जस्तो लाग्छ एउटा मनभित्रको एउटा प्रगति पनि हुनुपर्दो रहेछ आफूले के गरेँ होइन के आफ्नो केही लेभल बिल्डअप भयो कि होइन आफूले अझै यो गर्न बाँकी छ होइन त्यो कुरालाई त्यो क्यालकुलेट गर्ने एउटा स्क्रिनिङ जस्तो हुँदो रहेछ भित्रको आफ्नो मन होइन आफ्नो एउटा भित्रको संसार भनौँ न भित्री दुनियाँ भनौँ होइन त्यसले गर्दा चाहिँ मलाई त्योले एउटा बाहिरको मात्रै एउटा अवार्ड पाएँ भन्ने चाहिँ लागेन कि त्यसले चाहिँ आफ्नो भित्रको दुनियाँलाई चाहिँ गरिरहेको कामलाई चाहिँ एकदम ठिक छ भनेर भित्र झन् डेभलप गर्न एउटा हेल्प गर्यो सँगसँगै अब अहिले मैले पुरस्कारको कुराहरू होइन केही प्रगतिको कुरा गर्नु मैले अलिकति छुट्याइनँ है एउटा कुरा छ जस्तै मैले फेसबुकमा लेखेका रचनाहरूलाई फेसबुकमा एकदम मजाले पोस्ट गर्थेँ पहिला है होइन त्यो गर्दाखेरि त्यो जुन पाठकहरू हुनुहुन्छ पाठकहरू मैले त्यहीँबाट पनि धेरै पाठकहरू कमाएँ जस्तो लाग्छ होइन अब फेसबुक त हामीले एउटा हतारमा चलाइराख्दाखेरि स्क्रोल गर्दा कति नै पढ्न भ्याइन्छ र होइन त्यति त्यो माहौलमा पनि उहाँहरूले पढेर होइन यो कुराहरू मन पऱ्यो यो कुराहरू यस्तो भयो भने उहाँहरूले दिएको हौसला पनि मलाई एक हिसाबको चाहिँ प्रोत्साहन एउटा पुरस्कार जस्तै लाग्छ त्यो पनि मैले स्मरण गर्न चाहन्छु जुन अनिशजीले हामीलाई आफ्नो साहित्य यात्राको केही मिठो पलहरू सुनाइसक्नु भएको छ हजुर सेतो गुलाब जुन अब केही समयमा प्रकाशन गर्दै हुनुहुन्छ त्यो उपन्यास लेख्नलाई चाहिँ कति समय लाग्यो त यो चाहिँ एकदमै हजुरले एकदम सोध्नुभयो मैले भन्न पनि गाह्रो खालको एन्सर हो यो पनि होइन अलिकति गाह्रो हुन्छ किनकि मैले उपन्यास लेख्छु भनेर चाहिँ म फर्स्ट इयरदेखि नै एउटा माइन्ड मेकअप एउटा बनाइसकेको थिएँ आफू फर्स्ट इयर पढ्दा अहिले पाँच वर्ष अगाडिको कुरा भनौँ होइन त्यो लेख्दाखेरि एउटा पात्र हुन्छ नि जुन समाजमा हुने पात्रहरूलाई चाहिँ कस्तो खालको पात्रलाई उठान गरौँ कस्तो खालको प्लट बनाऊ होइन कथानक कसरी तयार गरौँ भन्ने एउटा दिमागमा हुँदै गर्दा त्यतिखेर रिसर्च पनि आफ्नै हिसाबले एउटा जुन अहिले त अब सजिलो छ होइन एउटा फिल्डमा गएर रिसर्च गर्न पनि गरियो भने अझै राम्रो भयो नभए हामीले जस्तै नेटबाट अथवा विभिन्न माध्यमहरू छन् त्यहाँबाट चाहिँ एउटा एक हिसाबले रिसर्च आफूलाई लेख्ने एउटा कला पनि एउटा विकसित गर्दै गइरहेको थिएँ तर मैले लेख्न सुरु चाहिँ एक्ज्याक्टली भन्दा सेकेन्ड इयरको सकिएपछि भनौँ अथवा अहिलेको तिन वर्ष अगाडिबाट सुरु भयो सुरु गर्दा मैले अब थोरै थोरै लेख्दाखेरि अनि भ्याउँदा चाहिँ तिन वर्षै लाग्यो भनौँ तिन वर्षमा एउटा सन्तान जन्माउनु भयो कृति जन्माउनु एकदमै एकदमै हजुर अनिशी जुन युवा स्रष्टा साहित्य फाँटमा भिज्दै हुनुहुन्छ र साहित्यलाई निकै माया गर्नुहुन्छ हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ साहित्यप्रति लाग्न खोज्नुभएका भर्खर सिद्धि गर्नुभएका स्रष्टा र जसले चाहिँ तपाईँलाई सल्लाह सुझाव दिनुहुन्छ उहाँको लागि सम्पर्क सूत्र के छ त अनिश्चितलाई चाहिँ सम्पर्क गर्न एकदमै म पनि कस्तो चाहन्छु भन्दा होइन आफूले जानेको कुराहरू आफूमा मात्रै सीमित नराखौँ अथवा जान्न त धेरै बाँकी छ अझै अरूबाट पनि सिकौँ होइन एउटा एक प्रकारको कोलाबोरेसन चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन साहित्य जुन हामीले फर्मल रूपमा कार्यक्रम नगरे पनि होइन एउटा रिडर्सहरूको एउटा जुन एक प्रकारले रिडर राइटरहरू अथवा सबै हुन्छ नि जस एक प्रकारले एक ठाउँमा कनेक्सन हौँ जस्तो लाग्छ होइन
त्यसकारणले गर्दा मलाई सम्पर्क चाहिँ अहिले एकदम सजिलो भनेको त सोसल मिडिया नै भइहाल्यो होइन फेसबुकबाट अनिस थापा 33@yahoo.com फेसबुकबाट खोज्दा पनि हुन्छ अथवा अनिस डट थापा डट 37@facebook.com त्यसै गरेर फेसबुकबाट गर्न पनि सक्नुहुन्छ र अब अरू सम्पर्क चाहिँ अब इमेलबाट र कहिलेकाहीँ अब भेटबाट पनि हुनसक्छ भन्नु हजुर साहित्यले माया गर्ने व्यक्तित्वलाई र साहित्य पढेर सल्लाह सुझाव दिने व्यक्तित्व पनि धेरै हुन्छ साहित्यप्रति धेरै झुका भएका व्यक्तित्वहरू पनि धेरै हुन्छ साहित्यलाई बुझ्नुभएका व्यक्तित्वहरू पनि धेरै हुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ अब साहित्य चाहिँ मैले आफूले पहिला जुन साहित्य जब बुझेँ होइन यो साहित्य हो भन्ने एउटा साहित्य त हुन त अलिखित पनि साहित्य हुन्छ होइन जस्तै अब हामीले नेचरमा हिँडिरहेका पक्षीहरूको उडान त्यो पनि साहित्य हो एक हिसाबले होइन खोला बगिरहेछ त्यो छङछङी आवाज पनि एक हिसाबले साहित्य हो त्यो प्रकृतिले कोरेको साहित्य हो तर चाहिँ मैले पढेको पुस्तकहरूमा चाहिँ यो साहित्य यस्तो खालको मनपर्छ है भन्ने आफूलाई लाग्दाखेरि त्यो साहित्यमा चाहिँ मैले पारिजात बिपी कोइराला होइन इन्द्रबहादुर राई देखि लिएर जगदीश घिमिरे होइन देखि लिएर अहिले जुन अहिलेका नयाँ जुन अहिलेको यो के भनौँ समसामयिक साहित्यकारहरू हुनुहुन्छ उहाँहरूबाट एउटा सिक्ने मौकाहरू पाएँ र अझ अहिले आउँदै गरेका आफूसँगैका सह जुन सहकारी गर्ने मित्रहरू हुनुहुन्छ होइन अझै आउँदै गरेका जुनियरहरू हुनुहुन्छ सबलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि नेपाली साहित्यलाई अहिले यहाँसम्म पुर्याउनलाई होइन गएका जुन हाम्रो पुर्खा नै भनौँ न त एउटा साहित्यिक पुर्खा भनौँ उहाँहरूले चाहिँ एकदम ठुलो देन छ होइन कविताको क्षेत्रमा होस् गजलको क्षेत्रमा आफ्नो आफ्नै एउटा साहित्यकारहरू हुनुहुन्छ त्यस्तै चाहिँ अहिले भइरहेका जुन समसामयिक जुन साहित्यकारहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा दरिलो एउटा समाज विकासको लागि एउटा दरिलो खम्बा जस्तै हो साहित्य त्यस कारणले गर्दा समाजमा एउटा साहित्यको जुन पहुँच पुर्याउने हिसाबले एउटा समाजका प्रत्येक मान्छेले बुझ्ने हिसाबले चाहिँ साहित्य सिर्जना चाहिँ हामी प्रत्येक मानिसले गर्दा हुन्छ जस्तो लाग्छ मलाई र सबैलाई यही नै सल्लाह दिन्छु र पढ्ने एउटा वातावरण चाहिँ सबै युवाहरू तथा सबै आम दाजुभाइ दिदीबहिनीहरूमा जरुरी छ जस्तो लाग्छ आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा साहित्यकार अनिस थापाजीलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी यतिन्जेलसम्म टेलिफोनेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्